भएपछि यही त्यही 28 सालमै चुनाव आयो लामाटारको, यो लामाटार हो। अनि त्यहाँबाट चुनावमा चाहिँ उम्मेदवार पनि प्रधान पञ्च उपप्रधानमा हामीले डुबुको सामनाथ भन्ने र ऊ प्रधान पञ्चमा म चाहिँ नि उपप्रधानमा उठेँ। 22 ढङ थियो अनि त्यसमा चाहिँ नि यो रङ मात्रै हो, कोही को आधी कालो आधी सेतो, कोही को रातो निलो हरियो पहेँलो, यस्तो ढङ 22 भोट खसाल्नु थियो। यहाँ 26 यो 6 पर्छ लामाटार 6 पहिला। अन्त त्यहाँबाट चुनावमा गइयो, गएपछि त्यो बुढा चाहिँ प्रधान पञ्च औ प्रधान त्यस्ता थिए, कामसाम त्यो पनि नगर्ने है, कुरा मात्रै गर्ने, यस्ताले यो बुढा गोरुले पहाड जोत्दैन भनेर युवा लाग्यो, मार राङ काटेर है 2-4 मरी चिउरा कुटेर ती पुरानाले, अनिखेरि त्यसरी भोज खुवाए। अन्त चुनाव 2 थियो दिउँसो, 2 त मैले त्यो ढङ चेन्ज गरिसकेँ भरिएर, कोही को खाली ढङ थियो, एउ भोट 2 खस्यो हल्लाएर हेऱ्यो, अन्त त्यति भयो। अनि 3 अब मेरो यो 6 त अलिक टाढो पर्ने, जम्मा पहिला 8-10 मात्रै खसिएको थियो, 2600 त भोट यही 6 थियो। अन्त त्यहाँ झगडा गर्ने एउटा ग्रुप छिरेर त्यो ढुवाङसाङ त सब फ्याँक्यो बाहिर, त्यत्तिकै भयो। अनि त्यहाँबाट 28 चुनाव, 29 घरमा बसी, 30 1 चाहिँ नि सङ्क्रान्तिको दिन मलाई जिल्ला पञ्चायतमा बोलायो, बृहस्पति शर्मा भन्ने जिल्ला सभापति थियो बडी खेलको। अन्त ओहो, नयाँ युवक केटाहरूले त अत्याधिक बहुमतले जित्ने, ल यसरी झगडा गरेर चुनाव रद्द भयो भन्ने कुरा भयो, मिटिङ बस्यौँ जिल्ला पञ्चायतमा। अनि त्यति भएपछि आएँ, फेरि 4 चुनाव भयो, 4 चुनाव भएपछि अनि मलाई त्यो 3 त लगन खेलबाट मलाई डिएसयु अफिसमा बोलायो, गएँ। यति कुट्यो कि अब जिन्दगीभर चाहिँ नि त्यो सबै कुट्ने मान्छे मैले चिनेकै, म त पाटन मङ्गल बजार बसेर ऊ गर्ने त्यो सबै भरिहरू चिन्ने, मैले न कसैलाई कुट्नु, यही हो उम्मेदवार, यसैले गर्दा झगडा भयो भने एकदम विध्वंससँग कुट्यो। अनि कृष्ण प्रसाद घिमिरे लामाटारको माने वक्ता भयो, अनि उसैले खास गरी उठ्नुहोस् भनेर मलाई उठाएको, तपाईँहरू जस्तो मान्छे उठ्नुपर्छ। आखिरमा एक दिन राति बेलुका कस्तरी त्यहाँ सुन्दरी त्यो चोक भन्ने छ मङ्गल बजारमा, डिएसपी थाना मङ्गल बजार थियो, अन्त भित्र लगेर त मनी ओढाएर ड्याङ कुट्यो, म त उठ्नु पनि नसक्ने, दिशा बस्न नसक्ने, त्यस्तो स्थिति बनायो। त्यो मेरो कपड खोलेर हेर्दाखेरि त सबैजना रुन्यो, त्यसरी कुट्यो। कुटेपछि त अब मैले त बदल लिने त ठाउँ छैन, स्कुलमा मेरो बिदा ल्याएको छ 2 बिदा लिएर ऊ गरे। त्यतिखेर दुपाट स्कुल भन्ने म पढाउँथेँ है, नटोल भन्ने ठाउँमा, अनि के नेपाली इतिहास भूगोल सब जुनसुकै विषय पनि पढाउने प्राइमरी लेभललाई, अनि त्यसरी पढाउँथेँ। अन्त त्यहाँबाट त्यस्तो भएपछि अब म यो समाजसेवामा लाग्दिनँ भनेर म त बदला लिने हिसाबमा गएँ, अनि घडी किन्न भन्दा न्युरोटाङ गएको, जान साथै अब त्यो कर्नेल रहेछ भर्न छनौटमा आएको, अनि कर्नेलले चाहिँ जारखानी हो भनेर सोध्यो, हो भन्यो त मलाई स्वाद चिन्न लगाइदिएर ल फिट भइस भनिदियो, माङ्काल थानमा हस्पिटल चेक गर्न ती पठाइदियो,
अनि मलाई त 2 बजे त भक्तपुर पुर्याइहाल्यो नि पुर्याउन साथै ओहो एसएलसी पास गरे मान्छे 2 जना रहेछ 1365 जनामा मलाई त बटालिन हाजिरवालामा राखिदिएको अनि यसो हेरेर मेरो भान्जा भन्ने एउटा हल्ला रहेछ धापाखेलको अनि उसले ल मामा तपाईँहरू केही गर्नु पर्दैन यो कतिजना फरेस्टमा जान्छ कति बिरामी छ कति घरमा बिदामा गएको छ त्यो हाजिर बटालिने हाजिर बनाइदिने भने हस् भने बनाइदिने अब त्यति गर्दा गर्दै म त बी कम्पनीमा परेँ बी कम्पनीमा त्यो ब्यारिक बनिसकेको छ भक्तपुर ब्यारिक अन्त लिपपोत गर्न नि पर्दैन अरू ई कम्पनी अरू कम्पनीमा ए र बी मात्र नपर्ने हेड क्वार्टर सबै पोत्नुपर्ने अन्त सजिलै लाग्यो अगाडि ए त्यो चाहिँ भक्तपुर ब्यारेक ट्रेडिङ त्यहाँ पर्नुभयो ए ट्रेडिङ सेन्टर त्यो ट्रेडिङ त अरूले 1 महिना ट्रेडिङ गरे नि म त 1 दिन 2 दिन गरेपछि त्यसै भेरिया भर जान्ने अनि त्यत्तिकै भयो म दौडमा छान्ने खेलाडीमा अनि त्यस्तो छानिसकेपछि हाम्रो कम्पनी कमान्डर सुरज शमशेर जवारा वीरेन्द्रको जेठा उनले ओहो 3 जना सुग पढाएको त्यही सल्लाहकारीमा राखेर 3 जना सुग मास्टरले के पढाउँछ जसरी हुन्छ विद्यार्थीलाई आकर्षण हुने किसिमले पढाउने हो अनि पढाएको त 7 दिन अगाडि एकजनालाई इमा ढोलको खिलबार भन्नेलाई जेल पठाएको छ तत्त्वमा लागेर छ भनेर के तत्त्व भने अब राजनीति राणा शासनको उठ्यो नि त पञ्चायत थियो पञ्चायत होइन तत्त्वमा लागेर छ अनि त्यो पढाइसकेपछि ल यसलाई म बेठान ल्याउनु भनेर मेजरले भन्यो है अनि गएँ अब मलाई पनि जेल पठाउनु भयो भनेपछि उसले सोध्यो के गर्ने गरेको थियो मैले पढाउँदाखेरि त त्यो विद्यार्थीहरू कोही झुपु झुपु अरूले पढाउँदा निदाउँथे मैले पढाउँदाखेरि त यस्तो वास्तविकता देखाएर पढाएँ कि बाबु तिमीहरू हेर कोही कुखुरा बेच्ने ढाकर फालेर यहाँ जाहिर खान आएको छौ बुढा बाबुआमालाई म जाहिर खाएर यो आफ्नो जुन रेख पाएको खोरियाहरू बन्दकी परेको छ ऋण छ यो तिराउन भनेर भर्खर कोही बिहा गरेर 1-2 महिना भएको होला तिमीहरू आएको छौ श्रीमतीलाई रातो साडी लगाइदिन्छु भनेर यस्तो किसिमले आफ्नो पैसा बचाउने यो तरिकाले बदमासी नगर्ने घर जाने बेला त्यो बाबुआमाको इच्छा श्रीमतीलाई कोही छोराछोरी होलान् यो सबैको इच्छालाई पूर्ण हुने गरी राम्रोसँग उ गर्ने आफूभन्दा ठुला कमान्डरले भनेका कुराहरूलाई चाहिँ ध्यानमा राखेर यसरी उ गर्ने भने त्यहाँबाट 1 वर्षसम्म त्यहाँ जति राम्रो ऊ भयो मलाई रोजिया ठाँ जाने भनेर पठाइदियो मैले सबैभन्दा कहाँ रोजेँ भने एमटी डाइभिङ सेन्टर जुन माइती घरमा छ एमटी ब्यारी होइन त्यहाँ गएँ त्यहाँ गएपछि अनि दुबकोटको सुबदार मेजर जाने पदमबहादुर भन्ने मगर थियो अनि उसले असाध्यै मन पराउने मलाई अनि जो अनुशासित छ राम्रो काम गर्छ त्यसलाई त सबैले मन पराउने भयो अनि त्यत्तिकै भयो अनि आफ्नो कम्पनीमा बसेकोलाई मैले बेलुका रोल कल हुन्थ्यो बिहान 7 बजेपछि त्यो जो अलि पढाइ लेखाइ नभएका छन् उनीहरूलाई सबलाई सिकाउने ल्याप्चे हानेर तलब लिन पाइँदैन भन्ने हिसाब भयो सबलाई लगाओ म सिकाइदिन्छु भनेर सबलाई सिपाहीहरूलाई नि सिकाएँ सबै सिपाहीहरू पनि साक्षर त भए आखिरमा त्यति भएपछि म यो बालजीव यन्त्रशालामा यो इलेक्ट्रिसियन र प्लम्बिङको कोर्स आयो अनि त्यो कोर्स गर्नु गएँ 9-10 महिना त्यहाँ कोर्स गरिसकेपछि अनि फेरि त्यहाँबाट राम्रो आर्मीको लागि प्लम्बर भन्ने
चिनी अन्त आर्मी हेड क्वार्टर जो पनि जर्नल कर्नल अनि चिफ क्वार्टर जहाँ धारा बिग्रियो बत्ती बिग्रियो बनाउनेमा त्यसरी गर्दा गर्दै म त त्यो जागिर खाने उद्देश्यले गएको थिइनँ। एउटा के भने जो मलाई नचाहिँदो किसिमले दुःख दिएको थियो त्यसको चाहिँ नि ऊ गर्ने भनेर बदला लिन्छु भन्ने हिसाबले गएको वास्तविक म यतातिर स्कुल मेरो दुई वर्षपछि जागिर पनि सिद्धियो भनौँ न गइनँ हाजिर हुन अनि अब त्यतिकै गर्दा गर्दै 13 वर्ष बित्यो आर्मीमा प्रमोसन हुने क्रममा आफआफ्नो मान्छे तान्ने भयो त्यहाँ कोही चिफ साहबको सिफारिसबाट त्यो तान्ने जमदार प्राविधिक जमदार हुने कोही दरबारीय सिफारिसबाट जमदार लिने यस्तो भएपछि अनि एक दुई विक्रम कर्नल स्थापति भन्ने ठाउँ थियो अनि उसले जहाँ काम खटायो तिन गर्न जाने हो जहाँ पनि जाँदाखेरि राजाको सवारी हुन्थ्यो नेपालगञ्ज धरान हो धनकुटा चितुन ल सवारी छ अन्त जानु पाइँदैन है यो प्लम्बर इलेक्ट्रिसियन जानुपर्छ भन्ने विधा पनि नदिने त्यसो गरेर भनौँ बखादार आफ्नो देखाउँदै गरियो लास्टमा प्रमोसनमा एकचोटि दुईचोटि पर्खि तेस्रोचोटि पनि नभएपछि यहाँ राम्रोसँग काम गर्ने जसले इमान्दारीपूर्वक काम गर्छ त्यहाँ चाहिँ नि कदर हुँदो रहेनछ भन्ने हिसाबले मलाई स्विस अफिसमा यहाँ दौला खेल्नु स्विस अफिसमा बोलायो त्यहाँको इन्जिनियरहरूले ट्रेनिङ दिएको अनि बोलायो तपाईँहरू त आर्मीमा के छ भात खाएको भरमा बस्छ है तलब छैन भन्यो त्यहाँ 600-700 तलब थियो अन्त मलाई चाहिँ तपाईँ यहाँ आउनुहोस् यहाँ आउनुहोस् म कार्पेन्टर पनि काम जान्ने इलेक्ट्रिसियन प्लम्बिङ डक कर्मी है जे अब जुन काम पनि चाहिँ यसको गाडीकोदेखि लिएर मोटरसाइकल बनाउने गाडी बनाउने सब जाने यस्तो मान्छेलाई म हाम्रो हेड मेकानिक म राखिदिन्छु भन् त्यहाँबाट त्यति भयो त्यहाँ आएको उता पुससम्म 13 वर्षसम्म पुससम्म आर्मीमा खाएँ यता माघमा आएपछि स्विस अफिस लामो सामो दिदी रोड बनाउनु सुरु भयो अनि त्योमा अर्जुन खवास भन्ने दार्जिलिङको थियो कालिम्पोङको हो त्यो अनि ऊ र अनि हेरम्बो मिस्टर डोल्फ भन्ने चाहिँ नि त्यो लामोसँग जीवित बनाउन इन्जिनियर आयो ल तपाईँ नै उहाँ जाने भनेर लामोसाङदेखि जिरी रोड बनाउने जिरीसम्म पुगिन्जेल त्यहाँ काम गरेँ काम गरेपछि अनि अब 5 वर्षपछि त्यो सिद्धियो भनेपछि धेरै ठाउँमा जागिर खानुभयो अनि शिक्षक हुनुभयो शिक्षक टिचर नि भइयो आर्मी नि भइयो आर्मी नि भयो अनि त्यहाँबाट बानेश्वरमा हार्डवेयर पसलमा बसियो काम गरेर बानेश्वर एरियामा दारी दाई भनेपछि त्यहाँ नचिन्ने कहीँ भएन बानेश्वर कोटेश्वर बुद्धनगरदेखि बानेश्वर एरिया पुरानो र नयाँ बानेश्वर सबै भवनसँगै त्यो भगवत थान्नेर हार्डवेयर पसल अनि कसैको धारा बिग्रियो पानी आएन भने दारी दाईलाई सम्झने अहिले पनि के तपाईँलाई दारी दाई भनेर चिन्छ नि के धेरैले नगरपालिकाले यहाँ दारी दाई भनेपछि महालक्ष्मी नगरपालिका त्यही हो एउटा 4 नम्बरको थियो गौतम भन्ने ऊ बिते होइन अब अहिले यहाँ अहिले यो 8 नम्बरको दारी दाई भनेपछि नचिन्ने कोही छैन कमल थापा दारी दाई अनि यहाँ आएर अब के गर्ने त घरमा त्यसै बसेर भएन अनि सरकारी स्कुलहरू सबै ताला लाग्नु थाले अनि ताला लाग्दै यहाँ बोर्डिङहरूले पेलेर ल्यायो अनि त्यो बेला अनि यो स्कुलमा मेरो भतिजाहरू र मेरो भाइ नै पनि मास्टर थियो अब यस्तो तरिकाले
भएन भएन स्कुल राम्रोसँग चलाउनु पर्छ भनेर केशर बाबा विश्व चुनावमा आयो 39 सालको कुरा हो। म त पहाड पनि घुमेर आइसकेँ अनि ललितपुरको शङ्खुमा पनि पढाएर आएको अनि यस्तो मास्टर चाहिन्छ भनेर सबै प्रभावित भइसकेका थिए। यहाँ आएपछि सबैले आग्रह गरे कि ल तपाईँ व्यवस्थापनमा बसिदिनुहोस् भन्यो अनि यहाँ व्यवस्थापनमा बस्योदेखि 5 क्लास पढेपछि त विद्यार्थीहरू के गर्ने भए त टाढा टाढा पढ्न जानुपर्ने छोड्ने भए घरैमा जाने आफ्नो खेतीपाती गर्ने त्यस्तो भयो। यहाँ अब निमावी खोल्नु पऱ्यो भने ल ठिक छ निमावी खोल्ने भनेर निमावी खोल्नलाई तयारी भयो। निमावी खोलियो निमावी खोलेपछि त अब माविको कुरा आयो। ल हेर्नुहोस् यहाँ विद्यार्थी पनि दिन प्रतिदिन 200 दिनका दिन बढ्दै गए। अब यहाँ टाढा टाढा स्कुलहरू अरू सरकारी स्कुल बन्द हुँदै गए। विद्यार्थी सबै यहाँ भइरो लाग्यो अनि ओलीले एक विद्यार्थी एक ल्यापटप भनेर परीक्षणको लागि आयो अनि त्यो परीक्षणको लागि यही स्कुलले पायो ललितपुर जिल्लाको नमुना स्कुल भनेर यो आयो यसलाई दियो। दिनासाथ विद्यार्थी त 300-400 त भइसक्यो। अब मावि जाने भनेर अनि मैले के गरेँ भने मावि जानलाई त्यसै जाँदैन। अब 40 मावि जाने हो भने त थलोटी राख्नुपर्छ। थलोटी कसले राख्ने त भने ल अनि एउटा टिम बनाएँ शिक्षकहरूको र आफूसहित एउटा टिम बनाएँ। अब त्यहाँ त डिपोजिट देखाउनु पर्छ पऱ्यो डिपोजिट गर्नु पऱ्यो अब 40-42 लाख उहाँ डिपोजिट माग्छ ल त्यो पैसा ब्याज हामी तिर्छौँ ल डिपोजिट राख्ने भनेर सबै शिक्षकहरू परिवार र समिति सबै मिलेर गरियो आखिरमा चलाइयो होइन। अनि चलाएपछि त अब एसएलसीमा राम्रो नतिजा ल्याएन भने त धलोटी फिर्ता आउँदैन। अनि पहिल्यै ब्याचमा पनि एकदम राम्रो नम्बर ल्यायो 100 का 100 पास। अनि दोस्रो ब्याचमा त लेडीतर्फ नेपाल टप गरिदियो स्कुलले। अनि त्यस्तो भइसकेपछि ओहो ल स्कुल चल्यो भनेपछि जब यो बाहिर जाने सिस्टम आयो बाहिर जाने सिस्टम आएपछि त मान्छेले के भयो अब जति पढ्यो रोजगारी यहाँ छैन अनि कोही बाहिर जाने अब छोराहरू बाहिर गएर अब त्यहाँ 11-12 पढेको छ बाहिर जाने सिस्टम आएपछि त्यहाँबाट ल भएन अब सबै उताबाट छोरो आउने तर टेक्निकल स्कुल खोल्ने भन्ने कुरा भयो गरिखाने शिक्षा। अनि के कृषि खोल्नलाई यहाँ ऊ छैन कृषि ऊ खोल्ने होइन अब भएन यहाँ चाहिँ नि इलेक्ट्रिक इन्जिनियर बनाउने अहिलेको माग अनुसार चाहिँ नि खोल्ने भनेर हामीले सबै मास्टरहरूको टिम बनायौँ हेडमास्टर एकाउन्ट अनि टिम बनाइसकेपछि अब उच्च शिक्षामा जाउँ भनेर टिममा गयौँ। अनि सिटिबिटी छै छैन किनभने सिटिबिटीले त के गर्ने हो भने सर्टिफिकेट मात्रै दिने हो कामको दक्षता छैन प्र्याक्टिकल उनीहरूमा हुँदैन अनि काम गर्ने क्षमता नभएको हुनाले यो सिटिबिटीले चाहिँ भन्दा इलेक्ट्रिक इन्जिनियर बनाउनु भनेर दिएँ। आखिर इलेक्ट्रिक इन्जिनियर बनाउनुलाई स्वीकृति दिन साथै आखिर यहाँ पनि अब कोर्स छैन हेर्नुहोस् यहीँकै इन्जिनियर ओभरसियरले कोर्स बनाएर जम्मा 58-49 स्कुल चाहिँ नि सहभागी भयो हाम्रो सञ्जालमा भक्तपुरको राम हाडा त्रिपद्मको राम हाडा ऊ अध्यक्ष हाम्रो विश्वामित्रको चाहिँ नि सचिव हाम्रो हेडमास्टर अनि त्यो तरिकाले
खोलियो खोलिएपछि त यो स्कुल पनि युनियरमा टप भएर आयो अहिले आठौँ ब्याचसम्म जति ऊ गरेको प्र्याक्टिकल उनीहरूको 110 दिन ब्लाइन्ड तान्ने मिटर जड्नेदेखि लिएर खम्मा गाड्ने सम्पूर्ण काम र घरको वाइरिङ सहित गर्छ जुनसुकै भवन बनाउनु गरेको छ त्यसमा काम गर्छ अनि जस्तै सरकारी स्कुलमा काम गरेको ओभरसियर इन्जिनियर छ भने विद्युत प्राधिकरणमा खुल्ना साथै प्राइभेटभन्दा एक नम्बरमा दायित्व पायो अहिले हाम्रो जम्मा आठौँ ब्याचमा लगभग 300 भन्दा माथि पास गरिसक्यो छोडेको दुईजनाले मात्रै काम छोड्यो अनि त्यो स्कुलमा व्यवस्थापनको अध्यक्ष भएको अहिले 5औँ पटक भयो त्यो अध्यक्ष ओहो 15-20 लाख पैसा त यहाँ ढक्क ढक्क आउने अनि आएपछि त अध्यक्ष बन्यो भने त गुम्म खान पाइन्छ भनेर 3-4 दलका मान्छे आए अनि त उसले चुनाव गर्नुपर्छ भने त्यसै हुनु पाइँदैन भने अनि ल चुनाव गर्ने भन्दाखेरि त आखिरमा 700 विद्यार्थी थियो अभिभावकहरू सबै छ अनि मैले दुईवटा कुरा के गरेँ भने यहाँ जागिर खाने हो भने आफ्नो छोराछोरीलाई मास्टर या मिस जसले ऊ गर्छ आफ्नो छोराछोरी यहीँ पढाउनु पर्छ छोराछोरीलाई बोर्डिङमा पढाउने सरकारी स्कुलमा जागिर खानु छैन तपाईँ जाने तपाईँ यदि पढाउन सक्ने तपाईँमा क्षमता छ भने आफ्नो छोराछोरी यहाँ पढाउनुहोस् यहाँ हेड सरको सहायक हेड सरको सबका जति यहाँ 40-42 शिक्षक शिक्षिका छन् सब उनीहरूले आफ्नो बच्चा यहीँ नै पढाउँछ अनि त्यसो हुँदापछि त यो दाहिने बायाँका बोर्डिङहरू पनि सब पाखा लागे सरकारी स्कुलै 4-5 वटा बन्द भए अनि मूलपानी भन्ने ठाउँको सुरुमा बन्द भयो शङ्खादेवीको त्यही जापानिजले बनाइदियो 3 तला भयो भने त्यो पनि बन्द भयो यहाँ गोचन्देश्वरी भन्ने अहिले धारा चौरमा थियो त्यो पनि बन्द भयो अहिले त्यही स्कुलमा हाम्रो 3 वटा बिल्डिङ यो पुनर्निर्माण कम्पनीबाट एकैचोटि ऊ गरेर 4 महिनामा सक्नु भन्ने ऊ थियो 4 महिनामा चाहिने तयार बनाएर अहिले इलेक्ट्रिक इन्जिनियर बनाउने र हाम्रो पढाइ हुन्छ साधारणतर्फ पनि एक धार छ इन्जिनियर एक धार र अर्को टुरिज्म यो 3 विषयमा पढाइ हुन्छ अहिले मध्यसम्म ललितपुर जिल्लाको महालक्ष्मीको सबैभन्दा टप स्कुलमा भन्ने विश्वामित्र महावीर